श्री प्रकाश ग्रन्थ गुजराती प्रकरण 31 बेहद वाणी। इन्द्रावतीको रूपमा महामती भन्नुहुन्छ, हे परमधामका सुन्दर साथहरू हो, बेहद भूमिको अद्वैत ब्रह्मको वाणीलाई भनिँदैछ, त्यसलाई तिमीहरू ध्यान दिएर सुन। ठुला ठुला ऋषि, ब्रह्मर्षि र अवतारी पुरुषहरूलाई पनि यस बेहद वाणीको प्रकाश मिलेको छैन। अनेक महान आत्माहरूले यसको प्राप्तिका लागि अनेक उपाय गरे, तर यस बेहद वाणी रूपी निधिलाई कसैले पनि चिन्न सकेन, किनभने जागृत बुद्धि बिना यस ब्रह्म ज्ञानलाई कसैले पनि जान्न सक्दैन। बुद्धिको सागर भनिनेहरू जस्तै सुकदेवजी, सनकादि र वेदव्यासजी आदि ठुला ठुला भएका छन्, जसको हृदयमा बुद्धि पूर्ण रूपले व्याप्त छ। विष्णु भगवानलाई महादेवजीले बेहद वाणीको ज्ञानको विषयमा सोधे। करोडौं ब्रह्माण्ड व्यतीत भए तर पनि कसैले यस वाणीलाई सुनाएन। यहाँसम्म कि 14 लोकका स्वामी त्रिदेवहरूले पनि ठुलो जिज्ञासाको साथमा यस बेहद वाणीलाई खोजेका थिए। सुकदेवजी, सनकादि र सन्त कबीरदासजीले पनि परम तत्त्वलाई वर्णन गर्ने ठुलो प्रयत्न गरे। यस ब्रह्मवाणीको सुगन्ध कसैलाई पनि प्राप्त नहुनाले उनीहरू हृदयमा नै विचार गर्दै रहे, अर्थात् परम तत्त्वलाई स्पष्ट रूपले बताउन सकेनन्। यस बेहद वाणीको एक शब्दको लागि लक्ष्मीजीले 7 कल्पसम्म तपस्या गरिन्, तर पनि भगवान विष्णुद्वारा यो वाणी भनिएन। यस बेहद वाणी रूपी प्रेम रसलाई ग्रहण गर्नेवाली ब्रह्म आत्माका अतिरिक्त यस्तो प्रेमानन्द कसैलाई पनि प्राप्त भएन। यस्तो अखण्ड सुखलाई ब्रजमण्डलका गोपिकाहरूले अन्जानमा नै आनन्दपूर्वक प्राप्त गरे। यो बेहद वाणी रूपी धन हाम्रो घर परमधामको हो। यस प्रकारले यो वाणीले भन्दछ कि ब्रह्मप्रियाहरू धामधनीको साथमा रासको रामत गर्दछन्। यी ब्रह्मप्रियाहरूका अतिरिक्त अरू कसैलाई पनि परमाणु जति मात्र पनि अखण्ड सुख दिइएन। ठुला ठुला विद्वानहरू यस वाणीको लागि दौडिए, तर पनि कसैलाई त्यो प्राप्त हुन सकेन। अर्थात् धेरै व्यक्तिहरूले परम तत्त्वलाई बुझेर अरूलाई सम्झाउने प्रयत्न गरे, तर उनीहरूलाई सफलता मिलेन। अखण्ड परमधामबाट सुन्दर साथ झुटो मायावी खेल हेर्ने इच्छाले यो स्वप्नवत संसारमा आए। बेहदका धनी उनीहरूलाई जागृत गर्नका लागि सतगुरुको रूपमा आउनुभयो र उहाँले बेहदको कुरा गर्नुभयो। सद्गुरुले सुन्दर साथहरूलाई साथमा लिएर परमधाम जानुहुनेछ एवं यो वाणी इन्द्रावतीद्वारा प्रकट हुनेछ। सद्गुरु धनीलाई बुद्ध अवतार भनिएको छ। महान बुद्धिको कुरा उहाँले नै गर्नुभएको छ। जुन सतगुरुले ठुलो परिश्रमको साथमा यस तारतम रूपी निधिलाई हृदयस्थ गर्नुभयो, उहाँ महान बुद्धिलाई अनेकानेक धन्यवाद छ, किनभने उहाँले यस धनलाई चिन्नुभयो। सतगुरुले श्री नौतनपुरी धाममा यस तारतम निधिलाई राम्रोसँग खोज्नुभयो। ज्ञान रूपी सम्पत्तिलाई देखेर तथा खोजेर उहाँले समस्त सुन्दर साथहरूलाई स्नेहपूर्वक सुनाउनुभयो। हे सुन्दर साथजी, यस बेहद भूमि अर्थात् अखण्ड परमधामको मार्गलाई विचार गरेर हेर। तारतम ज्ञानको प्रकाश त अत्याधिक निर्मल तथा अति उज्जवल छ। तिमी रास एवं प्रकाशका वचनहरूलाई अवलोकन गर, पछि गएर यसको प्रकाश स्पष्ट रूपले प्रकट हुनेछ। वेद व्यासजीको वाणीद्वारा सबै पौराणिक ग्रन्थहरू प्रकट भएका छन्। उनका पुत्र श्री सुकदेव मुनिको हृदयमा श्रीमद् भागवतको अमृत रस बग्न लाग्यो। त्यसैले श्री सुकदेव मुनि बेहद मार्गको साक्षी बनेर आएका छन्।
वस्तुतः ब्रह्माण्डको विषयमा धेरै नै धर्मग्रन्थ र ऋषिहरूका वाणी छन्। त्यसमध्ये कसको नाम लिऊँ? अन्तर्हृदयबाट हेर्नाले थाहा हुँदछ कि उनीहरू सबै यस बेहद मार्गको नै साक्षी हुन्। अखण्ड वाणी एवं बेहदको मार्ग आजसम्म कहिल्यै पनि प्रकट भएको थिएन। यस ब्रह्माण्डका मालिक ब्रह्मा, विष्णु र महेशले पनि यस बेहद वाणीको प्रतीक्षा गर्दै रहेका छन्। धेरैभन्दा धेरै सन्तहरूको वाणीमा बेहद मार्ग एवं बेहद वाणीको उल्लेख छ, तर कसैले पनि यसलाई स्पष्ट गरेन। यस विषयमा त्रिदेवहरू पनि मौन रहे भने बाँकी अरूको त के कुरा रह्यो र? सतगुरुले यस पटक यो बेहद मार्गलाई बडो सरलतासँग प्रकट गर्नुभएको छ। त्यसैले यस ब्रह्माण्ड र यसमा रहने व्यक्तिहरू कृतार्थ भएका छन्। युगहरूमा कलियुग धन्य भयो, जसमा तारतम ज्ञान रूपी यो अखण्ड निधि आयो। नवौँ खण्डहरूमा यो भरत खण्ड धन्य धन्य भयो, जसमा यस जागनी लीलाको विस्तार भयो। जमुनाजीको तट, गोकुल तथा ब्रजवासी सबै धन्य भए, जहाँ पूर्ण ब्रह्म परमात्माले 11 वर्ष प्रेम लीला गर्नुभयो र 14 लोकहरूमा त्यस लीलाको प्रकाश फैलाउनुभयो। यो 14 लोक स्वप्नको हो, जसलाई हेर्नका लागि परमधामबाट ब्रह्म आत्माहरू सुरता रूपमा यहाँ आएका छन्। ती ब्रह्म आत्माहरूको प्रतापले समस्त ब्रह्माण्डका प्राणीहरूलाई मोक्ष प्राप्त हुनेछ र अक्षर ब्रह्म जागृत भएपछि यो ब्रह्माण्ड पनि अक्षर ब्रह्मको हृदयमा समाहित हुनेछ। पुनः योगमायाको अर्को ब्रह्माण्ड रासलीला खेल्नका लागि बनाइयो। त्यसमा श्री राजजीको साथमा आनन्दमग्न भएर समस्त सुन्दर साथहरूले उत्साहपूर्वक रासका लीलाहरू गरे। रासका लीलाहरू नित्य नयाँ नयाँ हुँदछन्। त्यसमा कुनै पनि प्रकारले प्रेम रस भङ्ग हुँदैन। यस प्रकारले योगमायाद्वारा रङ्गिएका सबै सुन्दर साथहरूले स्वप्नवत ब्रह्माण्डमा रामत गरिरहेका थिए। हेर त, स्वप्नवत भएर पनि यस योगमायाको मण्डलमा सुन्दर साथहरू प्रेममा भाव विभोर भएर कसरी खेलिरहेका छन्। रासलीला गरिसकेपछि ब्रह्म आत्माहरू एकसाथ घर परमधाममा जागृत पनि भए, तर अक्षर ब्रह्मको हृदयमा रासलीला जस्ताको तस्तै छ। त्यसपछि पुनः यो तेस्रो ब्रह्माण्ड उत्पन्न भयो। त्यसमा हामी सबै सुन्दर साथहरू आयौँ। मायावी संसार हेर्ने जुन इच्छा बाँकी रहेको थियो, त्यही इच्छालाई लिएर हामी सबै सुन्दर साथहरू यहाँ आएका छौँ। यस प्रकारले हामीले तिनै ब्रह्माण्ड अर्थात् ब्रज, रास र जागनीमा प्रेम आनन्दको कयौँ रामतहरू पनि हेऱ्यौँ। स्वप्नको तिनै ब्रह्माण्डमा हामी सबै सुन्दर साथहरूले जे जति पनि देख्यौँ, परमधाममा जागृत भएपछि ती सबै कुराहरू गर्नेछौँ। अखण्ड रासलीलापछि यो तेस्रो ब्रह्माण्ड पुनः उत्पन्न भयो। त्यसमा अखण्ड ब्रजरासको मार्ग देखाउनका लागि प्रतिबिम्ब ब्रजरास दर्शाइयो। जब ब्रह्म आत्माहरू अखण्ड रास खेलेर परमधाम गए, तब प्रतिबिम्ब ब्रजमा श्री कृष्णले वेद ऋचा सखीहरूको साथमा प्रेम लीलाका कुराहरू गरे। जब ब्रह्माजीले ब्रजमण्डलमा ग्वाल बालहरूको साथमा बाच्छाहरूको हरण गर्नुभयो, तब श्री कृष्णले आफ्नो योगमाया शक्तिद्वारा त्यस्तै बाच्छा एवं ग्वाल बालहरू बनाए। उनीहरू सबै साँझ हुँदाखेरि आफ्नो घर फर्किए। कसैलाई पनि थाहा भएन कि यी ग्वाल तथा बाच्छाहरू त्यही हुन् अथवा अर्कै हुन्। यस प्रकारले श्री कृष्णले आफ्नो माया रचेका थिए। हे सुन्दर साथहरू हो, उपर्युक्त दृष्टान्तद्वारा तिमीहरू सबैले बुझ्नु कि अखण्ड रासलीलालाई बुझाउनका लागि अखण्ड रासलीलाको ब्रह्माण्ड र जागनी ब्रह्माण्डको बीचमा प्रतिबिम्ब लीलाको मार्गलाई यस प्रकारले राखिएको छ। मायाको यो बललाई त हेर।
यो मायाद्वारा श्रीकृष्णले आफ्नो इच्छाले कसरी ग्वालबाल आदि बनाइदिए। अखण्ड रासलीलापछि सुन्दर साथहरू श्रीकृष्णजीसँग परमधाम गए। उनीहरू सबै अक्षर ब्रह्मको हृदयमा रासलीला पनि गरिरहेका छन्। रास रात्रिपछि बिहान हुने बित्तिकै प्रतिबिम्ब लीलाका सखीहरू एवं गोलोकी श्रीकृष्ण यो तेस्रो ब्रह्माण्डमा उठ्दछन्। पहिलाको जस्तै गोकुल, त्यस्तै यमुना तट, त्यस्तै ब्रजवासीहरू सबै बने। तर संसारका व्यक्तिहरूले यही नै मान्दछन् कि सबै वस्तुहरू पहिलाको नै हो एवं यी सबै गोपीहरू अखण्ड रासलीला खेलेपछि सुतेर अब आनन्दपूर्वक उठेका छन्। यी संसारका व्यक्तिहरूले यो बुझिरहेका छन् कि कालमायाको यो ब्रह्माण्ड पहिलेको नै हो र लीलाहरू पनि त्यही नै हो। तर यो तेस्रो ब्रह्माण्डको उत्पत्ति त उपरोक्त कारणहरूद्वारा नै भएको हो। अखण्ड ब्रजरास तथा जागनीको ब्रह्माण्ड यी दुवैको बीचमा अखण्ड लीलाको जानकारीका लागि प्रतिबिम्ब लीला रूप मार्ग राखियो। कसैलाई पनि बेहदको यो रहस्यको जानकारी भएन। बेहद भूमि अर्थात् परमधामका सुन्दर साथहरू यही बाटो अर्थात् अखण्ड ब्रजरास हुँदै कालमायाको यो तेस्रो ब्रह्माण्डमा झुटो खेल हेर्नका लागि आएका छन्। हद भूमि अर्थात् 14 लोकका जीवहरूले बेहद अर्थात् अखण्ड भूमिको रहस्यलाई कसरी जान्न सक्छन् र? योग मायाको मण्डलमा एकातर्फ ब्रह्मात्माहरू अखण्ड रास खेलिरहेका छन्, जुन रासलीला अक्षर ब्रह्मको हृदयमा अखण्ड भएको छ भने यता प्रतिबिम्ब लीलामा वेद ऋचा सखीहरू रास पूर्ण गरेर प्रातः आआफ्नो घरमा जागृत भए। श्रीकृष्णजीले प्रतिबिम्ब लीलाका वेद ऋचा सखीहरूको साथमा 11 दिनसम्म लीला गर्नुभयो। अक्रूरले श्रीकृष्णलाई गोकुलबाट मथुरा बोलाएर लिएर गए र त्यहाँ गएर श्रीकृष्णले मथुरालाई आफ्नो वशीभूत गरे। यहाँसम्म श्रीकृष्णले ग्वालाको भेष धारण गरे र त्यसै बीचमा कंसलाई मारेर उसलाई मुक्ति दिए। हे सुन्दर साथजी, अखण्ड रासलीलापछि 11 दिनसम्म भएको यो लीलालाई अर्को लीला सम्झिनु। उग्रसेनलाई राज तिलक गरेर गोलोकीनाथ श्रीकृष्णजीको आवेश ग्वाल भेषको साथमा गयो। अब यहाँबाट विष्णु भगवानको अवतार लीला प्रारम्भ भयो, जसले वसुदेवजीलाई जेलबाट मुक्त गरेर आनन्दित गरे। अब यहाँबाट अगाडि श्रीकृष्णजीका लीलाहरू हद ब्रह्माण्डको हो। यस हद लीलाको कथा त सबैले गर्नेछन्, तर बेहदको वाणी हामी बिना अरू कसले बुझ्न सक्नेछ? यस प्रतिबिम्ब लीलामा उभिएर भक्त नरसिंह मेहताले बेहद लीलाको गायन गरे। उनले भक्ति मार्गमा आरूढ भएर अखण्ड रासमा प्रवेश गर्ने ठुलो प्रयत्न गरे, तर असफल रहे, अर्थात् अखण्ड रासको वर्णनबाट वञ्चित रहन गए। जुन प्रयत्न भक्त नरसिंह मेहताले गरे, यति प्रयत्न अरू कसैले पनि गर्न सक्दैन। यस प्रकारले हद ब्रह्माण्डको जीवले पनि बेहद ब्रह्माण्डको अखण्ड लीलालाई उभिएर हेरेका छन्। यस बेहद भूमिको प्रेम रसलाई पाउनका लागि भक्त नरसिंह मेहताले ठुलो दौड लगाए र यस लीलालाई विभिन्न प्रकारले गाए। यस तथ्यको पुष्टि स्वयं उनको वाणीले गरिरहेको छ। ब्रह्मप्रियाहरूको अखण्ड प्रेम रस त मूल मिलावामा पुग्यो। नरसिंह मेहतालाई यस प्रेम रस प्राप्त गर्नमा 4 ढोकाहरू अर्थात् अखण्ड ब्रज, अखण्ड रास, अक्षरधाम र परमधाम अवरोधक बन्यो, अर्थात् उनले दिव्य रसलाई प्राप्त गर्न सकेनन्। बेहद ब्रह्माण्डको प्रतिबिम्ब रास लीला रूपी ढोकाबाट नरसिंह मेहतालाई प्रेम आनन्दको शीतल लहरहरू प्राप्त भयो। यस प्रकारले श्रीकृष्ण गोपी रूपी प्रेम रसको थोरै मात्रै भए पनि सुगन्ध प्राप्त गर्नाले प्रतिबिम्ब लीलाको उनलाई जानकारी मिल्यो। यस मार्ग अर्थात् प्रतिबिम्ब लीलामा नरसिंह मेहतालाई अत्यन्तै शीतलताको अनुभव भयो र प्रतिबिम्ब लीलामा वेद ऋचा सखीहरूलाई जुन सुख प्राप्त भयो
त्यो सुख भक्त नरसिंह मेहतालाई पनि प्राप्त भयो। श्री शुकदेव मुनिले श्रीमद् भागवतमा ब्रज तथा रासको विवरण त दिए, तर बेहद वाणी अर्थात् तारतम ज्ञानको अभावमा उनी पनि विभिन्न स्थानहरूमा रोकिए। यदि यसरी रोकिनु नपरेको भए श्री शुकदेव मुनिले रासलीलाको यति मात्रै वर्णन किन गरे? रासलीलाको यति धेरै विवरण मात्र 5 अध्यायहरूमा नै कसरी पूर्ण हुन्थ्यो? यदि यसको विस्तृत रूपले वर्णन गरेका हुन्थे भने त श्रीमद् भागवतको जुन 12 स्कन्द छ त्यो भन्दा अनेक गुणा त्यसको सङ्ख्या बढ्दथ्यो। श्री शुकदेव मुनिद्वारा यो वाणीको पुरा वर्णन हुन सकेन। उनको हृदयमा अखण्ड रासलीलाको वर्णन गर्ने उत्कण्ठा बाँकी नै रहन गयो, जसको कारण उनी अत्यन्तै दुखी भए। श्री शुकदेवजी व्यथित भएर काम्न लागे। राजा परीक्षितद्वारा बिचैमा प्रश्न सोध्नाले अखण्ड सुख प्रेम रसको वर्णन हुन सकेन। त्यसैले उनले अखण्ड सुख प्रेम रसको आस्वादन गर्न पाएनन्। यो दुःखलाई कसरी सहन गर्न सकिन्छ, जसको कारणले यो अखण्ड रस टाढा भयो। श्री शुकदेवजीलाई रासलीलाको वर्णन गर्ने अपार चाहना थियो, किनभने यस जगतका वाणीहरू जस्तै वेद पुराण शास्त्र आदिमा यस श्रेष्ठ रसको सार अखण्ड रासलाई नै मानिएको छ। हे सुन्दर साथजी, जुन शुकदेव मुनिले अखण्ड रासको रात्रिको वर्णन गरेका छन् त्यसमाथि विचार गर। यस सृष्टिको रचयिता भगवान नारायणको रात्रिको पार पनि कोही विरलै व्यक्तिले मात्रै पाउन सक्दछ, तर रासको रात्रिको त कुनै पार नै छैन, किनभने यो लीला बेहदको भनिएको छ। यस प्रकार शुकदेवजीले बेहद भूमिको असीम लीलाहरूको वर्णन मात्र 5 अध्यायहरूमा गरेका छन्। यो कसरी सम्भव छ? म यसको सरल रूपमा स्पष्टीकरण गरिदिन्छु। हे सुन्दर साथहरू हो, तिमीहरू सबै ध्यानपूर्वक सुन। रासको रात्रिलाई यति धेरै ठुलो अर्थात् महत्त्वपूर्ण यसै कारणले भनिएको हो कि त्यस रात्रिमा अखण्ड लीला भएको छ। यदि शुकदेवजीले यसको राम्रोसँग वर्णन गर्थे भने त त्यो वाणी मात्र 5 अध्यायमा समाप्त हुने थिएन। रासको वर्णन गर्ने समयमा शुकदेव मुनिलाई प्रेम रस आइरहेको थियो, तर राजा परीक्षितले बिचैमा प्रश्न गरिदिनाले उनलाई बिचैमा रोकिनु पर्यो। यस प्रकारले ध्यान भङ्ग हुने बित्तिकै प्रेम रसको आनन्द त्यही नै समाप्त भयो, जसको कारणले गर्दा श्री शुकदेवजीलाई अत्यन्तै दुखी हुनु पर्यो। उनले जान्दथे तर पनि केही पनि गर्न सकेनन्, किनभने पात्र बिना बेहद वाणी रूपी अखण्ड प्रेम रस प्राप्त हुन सक्दैन, अर्थात् त्यो अखण्ड वाणीलाई वर्णन गर्ने अधिकार उनमा थिएन। हे शुकदेवजी, अधिकार नहुँदा पनि हजुरले यस रसलाई प्राप्त गर्नुभयो, अतः हजुर यति धेरै दुखी किन भइरहनु भएको छ? आजसम्म बेहदको प्रेमानन्द रसको सुख कसले प्राप्त गरेको छ र? हे शुकदेवजी, यो श्रीमद् भागवत त हामी ब्रह्मात्माहरूको चिठी हो, मात्र हजुरसँग यो संसारमा आएको छ, जसमा मायावी खेल हेर्नका लागि आएका ब्रह्मात्माहरूको विवरण प्रस्तुत गरिएको छ। श्रीमद् भागवतमा हद र बेहद भूमिहरूको विवरण छ। यस प्रकारले शुकदेव मुनिको हातमा ब्रह्मात्माहरूको सन्देश आएको छ। यो हाम्रो नै समाचार पत्र हो। यही श्रीमद् भागवतको सम्पूर्ण विवरण लिएर निजानन्द स्वामी सद्गुरु धनीले मलाई सम्पूर्ण सार बताउनुभयो। अरू अल्पज्ञ व्यक्तिहरूका लागि त यो एउटा उल्झन समान छ, त्यसैले उनीहरूलाई बेहद भूमिको द्वार मिल्दैन। संसारका अन्य जीवहरूले यस बेहदको विवरणलाई कसरी जान्न सक्छन् र? जसको लागि यो पत्र आएको छ उनीहरूले नै यसको अर्थलाई जान्न सक्दछन्। यसैले हामी बिना अखण्ड बेहदको ढोकाहरू कसले खोल्न सक्छ? यदि संसारी जीवले यो भागवतलाई लाखौं पटक पढे पनि यसको एक पंक्तिको रहस्यलाई प्राप्त गर्न सक्दैन।
वस्तुतः ब्रह्माण्डका धनी त्रिदेवहरू पनि यो संसारमा अवतार लिने बित्तिकै सांसारिक सुख दुःखमा बाँधिन्छन्। यो श्रीमद् भागवत जीव सृष्टिहरूका लागि उल्झनपूर्ण छ तथा ईश्वरी सृष्टि एवं ब्रह्म सृष्टिहरूका लागि समाचार पत्रको समान छ। अब म बेहदको ढोकालाई श्रीमद् भागवतद्वारा सरल तरिकाले देखाउँदछु। श्री शुकदेव मुनिको यो वाणी अत्यन्तै सुन्दर छ। यसमा बेहद भूमिको अखण्ड तेज समाहित छ। यसलाई हेरेर तिमी आफ्नो अन्तरको भ्रमलाई हटाऊ र आत्मदृष्टिलाई खोलेर हेर। श्री शुकदेव मुनिद्वारा गाइएको श्रीमद् भागवतको दोस्रो स्कन्दको 9औं अध्यायमा 32 देखि 35 सम्मको श्लोकहरूलाई चतुश्लोकी भागवत भनिएको छ, जसमा भगवानले ब्रह्माजीलाई सृष्टि रचनाको ज्ञान दिनुभएको छ। त्यसको यथार्थतालाई हेर र बुझ। उपर्युक्त चतुश्लोकी भागवतको मूल सिद्धान्तद्वारा बेहद भूमिको द्वार प्रत्यक्ष देखिँदछ। त्यहाँ यस ब्रह्माण्डलाई स्वप्न भनिएको छ र पुरै संसारलाई नै स्वप्न भनिएको छ। बेहद भूमिको अखण्ड घरको मार्ग बेहद भूमि परमधाममा रहनेवालाहरूले नै जान्दछन्। हद भूमिको जीवले बेहद भूमिको द्वारलाई कसरी खोल्न सक्दछ? अखण्ड द्वारलाई खोल्नका लागि शुकदेव मुनिले दौड लगाए, तर बिचैमा अड्किए, किनभने राजा परीक्षित उनीसँगै हिँडिरहेका थिए। यसैले शुकदेव मुनि उनको भारद्वारा दबिए, अर्थात् परीक्षितको प्रश्नको कारणले उनले रासको सुख लिन सकेनन्। शुकदेव मुनिले अखण्ड रासको वर्णन गर्नका लागि धेरै नै प्रयत्न गरे, तर ठाउँ ठाउँमा उनलाई ठक्कर खानु पर्यो। उनको साथमा हद ब्रह्माण्डका सहचर परीक्षित थिए, त्यसैले उनी पछाडि तानिए। रासको सुख त सागर समान छ, शुकदेवजीद्वारा त्यसको ठिकसँग वर्णन हुन पाएन। परीक्षितको प्रश्नले ध्यान भङ्ग हुनाले उनी बिचैमा अड्किए। योग्य पात्र बिना रस कसरी टिक्न सक्छ र? त्यसैले आइरहेको अखण्ड रसको प्रवाह पनि बिचैमा अड्कियो। ब्रह्म आत्माहरू यसको योग्य पात्र थिए। उनीहरूले यस रसलाई प्राप्त गरे र त्यो रस उनीहरूको हृदयमा समाहित भयो। यो ब्रह्म रस 80 वर्षसम्म, अर्थात् विक्रम सम्वत 1638 देखि विक्रम सम्वत 1718 सम्म ब्रह्ममुनि सुन्दरसाथहरूको बीचमा रह्यो। सुन्दरसाथहरूले त्यस रसलाई लिए, पिए र समय समयमा परस्पर वितरित पनि गरे। बेहद वाणीको यो रस ब्रह्म सृष्टिहरूका अतिरिक्त अन्य कसैलाई पनि एक थोपा मात्र पनि प्राप्त भएन। मात्र सुन्दरसाथहरूमा नै यो समाहित भएर रह्यो। जसको लागि यो रस आएको थियो, उनीहरूले नै यसको अनुभव गरे। सुन्दरसाथहरूको समुदायमा नै यो व्याप्त भयो। बेहद वाणीको यो रस हामीसँग आएपछि छछल्कियो र सागरको लहर जस्तै व्यक्त भएर बाहिर बग्न थाल्यो। मैले त्यसलाई रोक्नका लागि कयौं प्रयत्न गरेँ, तर यो प्रेम रस कुनै पनि प्रकारले रोक्न सकिएन। अब यो अखण्ड वाणीको प्रेम रस आफ्नो सीमाभन्दा बाहिर निस्किएर आएको छ। त्यसैले यो अब समग्र विश्वमा स्पष्ट रूपले प्रकट हुनेछ। यस प्रेम रसलाई विश्वमा आजसम्म कसैले पनि जान्न सकेन। यो बेहद लीला पछि आउने सुन्दर साथहरूका लाभका लागि राखिएको छ। जसलाई यसलाई पहिचान गरेर जानकारी प्राप्त गर्नु छ, उनीहरूले गर्नु। समस्त सुन्दर साथहरूले यही प्रेम रसलाई ग्रहण गरेर परमधाम आउनेछन्। यो प्रेम रसको डोरीबाट तानिएर र यस अखण्ड वाणीलाई श्रवण गरेर प्रेमको बन्धनमा बाँधिएर सबै सुन्दर साथहरू परमधाम आउनेछन्। यो बेहद वाणी यो संसारमा इन्द्रावतीको मुखबाट प्रकट भएको छ। सुन्दर साथहरूले अलग अलग प्रकारले यसलाई ग्रहण गरे र यसलाई पान गरेर बेहद भूमिको असीम सुखको अनुभव गरे।
यस बेहद वाणीको प्राप्तिका लागि कयौँ व्यक्तिहरूले कठोर तपस्या गरे भने कयौँ व्यक्तिहरूले पञ्चाग्निमा तप गरे। यस वाणीलाई प्राप्त गर्नका लागि अनेकौँ व्यक्तिले हठ योग र प्राणायामद्वारा आफ्नो इन्द्रियहरूको दमन गरे तथा भयङ्कर दुःख र कष्टहरू सहन गरे। यस बेहद वाणीलाई प्राप्त गर्नका लागि कयौँ व्यक्तिले भैरव झाँप अर्थात् पहाडबाट हाम फाले तथा कयौँले शरीरलाई तिलको समान टुक्रा टुक्रा गरे। यस अखण्ड र शब्दातीत वाणीको लागि अनेक व्यक्तिहरूले शरीरका अङ्ग प्रत्यङ्गहरूलाई भालाले छेडे र आफ्नो शिरमाथि बलिरहेको आगो राखे। यस बेहद वाणीको प्राप्तिको लागि अनेक व्यक्तिहरूले अनेक प्रकारका योग तप गरेर दुःख सहन गरेका छन्। यस प्रकारले यस अमूल्य प्रेम रसयुक्त अखण्ड वाणीको महत्त्वको विषयमा म अरू कति भनौँ। यस अद्वैत वाणीको रसानन्दको एक थोपा पनि कसैलाई प्राप्त भएको छैन। 14 लोक ब्रह्माण्डका स्वामीहरू पनि यसबाट वञ्चित रहे। यसरी वञ्चित रहनेमा अरू पनि धेरै छन्, तर म कसको नाम लिऊँ? यस दुनियाँका अधिपतिहरूको नाम आइसकेपछि अरूको नाम उल्लेख गर्नु जरुरी देखिएन। यस बेहद वाणीको रस मेरो हृदयमा उम्लिएर हाम्रो सुन्दर साथहरूको बीचमा प्रकट भयो। नौतनपुरीमा जुन अखण्ड निधि छ त्यो अन्यत्र कहीँ पनि छैन होला। जुन प्रेमानन्द लीला गोकुलमा प्रकट भयो त्यसको सुख अपरिमित छ। त्यस समय तारतम ज्ञान नहुनाको कारणले अन्जानमा नै अर्थात् धामधनीलाई चिने बिना नै सखीहरूले प्रेमानन्दको अनुभव गरे, तर कसैले पनि आफ्नो मूल घर परमधामलाई देखेन। ब्रजमण्डलमा श्रीराजजीसँग ब्रह्मात्माहरूले प्रेमानन्दमय लीलाहरू गरे। आत्मजागृति नहुनाले त्यो सुख स्वप्न समान थियो। यदि त्यहाँ अखण्ड परमधाम देखिन्थ्यो भने स्वप्नको ब्रह्माण्ड नाश हुन्थ्यो। तब पुनः यो खेल कसरी हेर्नका लागि मिल्थ्यो? स्वप्न टुट्नाले स्वप्नको सुख कसरी प्राप्त हुन सक्थ्यो? तथा मायावी ब्रह्माण्डको खेल पनि कसरी हेर्न सकिन्थ्यो? जब दृष्टि परमधामको अखण्ड सुखहरूतर्फ रहन्छ भने निद्रा त्यही समयमा समाप्त भएर जाँदछ। अज्ञान रूपी निद्रा भङ्ग भएपछि स्वप्न पनि टुट्नेछ। यदि त्यस समयमा हाम्रो स्वप्न टुटेको हुन्थ्यो भने हाम्रो खेल हेर्ने इच्छा बाँकी नै रहन्थ्यो र फेरि आउनुपर्ने कारण बाँकी नै रहन्थ्यो। अखण्ड परमधामको सुख र स्वप्न अवस्थाको सुख दुवैलाई एकैसाथ कसरी लिन सकिन्छ र? ये सुन्दर साथहरू हो, यस प्रकारले बुझ्नु कि त्यस समय सुख त धेरै नै प्राप्त भयो, तर ब्रजलीलाको सुख स्वप्न समान हुनाको कारण अन्जानमा नै अर्थात् धामधनी र परमधामलाई नचिनिकनै अनुभव गरियो। रासलीलाको अखण्ड सुखको विषयमा म के भनौँ? त्यो त यस्तो लाग्दछ कि मानव मूल घर परमधामको नै सुख हो। यसैले यी सुखहरूलाई सुन्दर साथ तथा धामधनी बिना अरू कसैले जान्न सक्दैन। योग मायाको ब्रह्माण्डमा धामधनीको स्वरूप नवीन थियो र उहाँको श्रृङ्गार पनि नवीन थियो। हामी सबै सुन्दर साथहरूको प्रेम पनि नवीन थियो र हाम्रो आकार अर्थात् शरीर पनि नवीन थियो। अखण्ड वृन्दावन पनि नवीन र सुन्दर थियो। त्यसमा नवीन प्रकारको वायु बहन्दथ्यो। यमुनाजीको जल पनि नवीन प्रकारको देखिँदथ्यो। त्यसको किनारामा नवीन प्रकारका वृक्षहरूको झुण्ड झुमिरहेको थियो। वनका बेलीहरूबाट नवीन प्रकारका सुगन्धी आइरहेको थियो। यमुनाजीको बालुवा पनि नवीन रूपमा सेतो रङले चम्किरहेको थियो। पूर्णिमाको चन्द्रमा पनि नवीनतापूर्वक सम्पूर्ण कलाहरूसहित प्रकाशमान थियो। नवीन रङका पशु पक्षीहरू वनमा नवीन प्रकारका बोली बोलिरहेका थिए र सुन्दर साथहरूले पनि श्रीराजजीको सहचर्यमा नवीन प्रकारको अपार सुख प्राप्त गरे।
यस सुखको कुरालाई मेरो जीव तथा हृदयले नै जान्दछ, किनभने यस सुखको आनन्द धाम धनी तथा सुन्दर साथ बिना अरू कसले अनुभव गर्न सक्दछ। तर योगमायाको मण्डल स्वप्नवत हुनाको कारण त्यहाँको सबै सुख स्वप्नवत थियो। अवश्य नै यो सुख निद्रामा नै अनुभव गरियो, किनभने यो सबै योगमायाद्वारा निर्मित हुनाले त्यसमा अखण्ड परमधाम देख्न सकिँदैन थियो। यस प्रकारले गोकुल लीलाको एउटा रीति भनिएको छ। त्यसपछि रासमण्डलको सुख पनि स्वप्नको सुख भनिएको छ। यस प्रकारले परमधाम तथा संसार दुवैको सुख एकैसाथ कसरी प्राप्त हुनेछ? हे सुन्दर साथहरू हो, यसमाथि विचार गर। जब हामी मायावी संसारको सुखमा मग्न हुनेछौँ तब परमधाम देखिने छैन। त्यस्तै जब मूल घर परमधामको सुख देखिनेछ तब संसारको स्वप्न रूपी सुख अदृश्य हुँदछ। यस प्रकार ब्रजरासका लीलाहरूको सुख सपनामा अन्जान अवस्थामा नै हामीले अनुभव गर्यौँ। यी दुवै लीलाहरूमा मूल घर परमधामको परिचय थिएन। यस प्रकारले हामीले ब्रज र रास दुवै लीलाहरू गरेर पुनः मूल घर परमधाम आयौँ। त्यसपछि कालमायाको यो ब्रह्माण्डमा हामी मायाको खेल हेर्ने बाँकी इच्छा लिएर आयौँ। ब्रज तथा रासमा मायाको झुटो खेल हेर्ने इच्छा पुरा भएन। अन्जानमा नै हामीले त्यतिखेर अखण्ड सुखको अनुभव गर्यौँ। यस प्रकारले सखीहरूको दुःखरूपी खेल हेर्ने इच्छा बाँकी रहन गयो। त्यो चाहना कसरी बाँकी रहन सक्थ्यो र? त्यसैले त्यो चाहनाले हामीलाई यो तेस्रो ब्रह्माण्डमा लिएर आयो। यहाँ धामधनी स्वयं सतगुरुको रूपमा पधार्नुभयो र आफ्नो साथमा तारतम ज्ञान लिएर आउनुभयो। तारतम ज्ञानको ज्योति अत्यन्तै प्रकाशमान छ। त्यसबाट यो लाभ प्राप्त हुनेछ कि एक त आन्तरिक दृष्टिद्वारा अखण्ड घर परमधाम दृष्टिगोचर हुनेछ भने अर्कोतर्फ बाह्य दृष्टिद्वारा मायाको खेल देखिनेछ। यस तारतम ज्ञानको प्रकाशद्वारा सिधा परमधाम देखिनेछ तथा ब्रज र रास लीलाको स्मृतिको साथसाथै यो जागनीको लीलाको पनि अनुभव गर्न सकिनेछ। आत्मदृष्टिद्वारा हेर्नाले यहाँ ब्रजरास र परमधामका सबै कुराहरू स्मरण भएर जानेछ। यस तारतम ज्ञानद्वारा जागृत भएर हेर्नाले त्यसमा अपरिमित शक्ति भरिएको देखिनेछ। जागनी लीलाको यो कुरा झुटो जिब्रोद्वारा भन्न सकिँदैन। जागृत भएर अखण्ड सुखको अनुभव गर्नाले सबै मनोकामनाहरू पूर्ण हुँदछन्। जागनी लीलाको यो बल तारतमको वचनहरूद्वारा स्पष्ट हुनेछ र त्यसको प्रतापले रास तथा प्रकाशको वाणीलाई सुनेर अखण्ड वाणीको पनि आत्मसात हुनेछ। तारतम ज्ञानको उदयले यो ब्रह्माण्ड धन्य भयो, साथै यो भरतखण्ड पनि धन्य भयो। सबै युगहरूमा यो कलियुग धन्य छ, जसमा यो तेजोमयी जागनी लीला प्रकट भयो। यो नौतनपुरी धामको भूमि धन्य छ, जसमा यो जागनी लीला अर्थात् अक्षरातीतको पहिचान गराउनेवाला तारतम ज्ञानको लीला भएको छ। यी दुवै लीलाहरू अखण्ड ब्रजरास तथा जागनी पूर्ण रूपले रास तथा प्रकाश ग्रन्थका वाणीहरूमा स्पष्ट रूपले प्रकट भएको छ। धामधनी पनि धन्य हुनुहुन्छ। उहाँ ब्रज र रासपछि दोस्रो पटक यो जागनीको ब्रह्माण्डमा सुन्दर साथहरूसँग पधार्नुभयो। तेजोमय तारतम ज्ञान पनि धन्य छ, जसलाई सतगुरुले प्रकट भएर प्रकाशित गर्नुभयो। तारतमको यस ज्ञानको कारण बेहद भूमिको प्रेम र आनन्द रसयुक्त ब्रजरास तथा धामका लीलाहरू सबै प्रकारले प्रकट भयो। यसको प्रतापले मायावी खेल हेर्दै सुन्दर साथहरूलाई विभिन्न प्रकारले अखण्ड सुख प्राप्त भयो। यस तारतम ज्ञानको रस यदि मैले वाणीको रूपमा कसैलाई पिलाइदिएँ भने उसमाथि चढेको यो मायावी विष पनि उत्रिनेछ र उसलाई अखण्ड सुख प्राप्त हुनेछ।
जुन सांसारिक जीव अज्ञान रूपी निद्राबाट जाग्दैन उसलाई यो तारतम वाणीको रसको पान गराइदिनु, किनभने धामधनीले यो मायावी शक्तिलाई जान्नु हुँदथ्यो र त्यसलाई हटाउनका लागि नै उहाँले तारतम ज्ञानलाई संसारमा लिएर आउनुभयो। सुन्दर साथमाथि चढिएको मायावी विषलाई उतार्नका लागि सतगुरु धनीले तारतम ज्ञान लिएर आउनुभयो। त्यसैले यो बेहद ज्ञानको प्रेमानन्द रसलाई म इन्द्रावती कानद्वारा पिलाइरहेकी छु। तारतमको रस जुन कानहरूमा प्रवेश गरेर हृदयसम्म पुग्दछ उनीहरूलाई मायाको विषले के असर गर्न सक्नेछ? किनभने जागृत अवस्थामा कहिल्यै पनि सपना देखिँदैन। यी दुवैको बीचमा परस्पर विरोध छ। सपना त निद्रामा नै देखिँदछ। स्वप्न अवस्थामा अनेक ब्रह्माण्डहरू देखिँदछन्, तर आँखा खोल्ने बित्तिकै ती सबै ब्रह्माण्ड केही पनि देखिँदैन। यस प्रकारले तारतम ज्ञानको रसले मायाको विषलाई उतारिदिँदछ, अन्तःकरणलाई निर्मल बनाउँदछ, जसद्वारा जीवात्माले जागृत भएर अखण्ड सुखलाई प्राप्त गर्न सक्दछ। जागृत भएपछि यहाँ अनेक प्रकारका असङ्ख्य सुखहरू प्राप्त हुँदछ। अन्तर्दृष्टिद्वारा हेर्नाले 4 पदार्थ धर्म, अर्थ, काम र मोक्ष सजिलैसँग प्राप्त हुँदछ। अथवा भरतखण्ड, मनुष्य शरीर, कलियुग र सतगुरु, यी चारैको महत्त्व तारतम ज्ञानको प्राप्तिपछि समझमा आउँदछ। तारतमको पदार्थ अर्थात् 25 पक्ष परमधामलाई संसारमा कुन प्रकारले प्रकट गर्न सकिन्छ? जीव जागृत हुने बित्तिकै स्वयं आफ्नै दृष्टिले त्यसलाई हेर्नेछ। त्यसैले हे सुन्दर साथहरू हो, आफ्नो आत्मालाई यस तारतम वाणीद्वारा जागृत गर। मैले तारतम ज्ञानका यी वचनहरूलाई यहाँ सरलतासँग प्रकट गरेको छु। यस प्रकारले बेहद भूमि अखण्ड घरको ढोका अनेक प्रकारले खोलिएको छ। यस अद्वैत वाणीको एक अक्षरको चौथाइ भाग पनि आजसम्म कुनै पनि प्रकारले प्रसिद्ध भएन। धामधनी सद्गुरुको रूपमा यो संसारमा आउनुभएको छ र उहाँले मद्वारा यो वाणीलाई भनाइरहनु भएको छ। सुन्दर साथहरूले यो मायावी खेललाई अलग अलग स्थानमा अलग अलग प्रकारले हेरिरहेका छन्। उनीहरूलाई बोलाएर परमधाम लैजानका लागि नै यो वाणी भनिएको हो। मायाको यो खेल त्यसै त छोडिँदैन, किनभने यस ब्रह्माण्डको निर्माणमा राम्रो कला देखाइएको छ। जुन प्रकारले जादुगरले आफ्नो एउटा खाली टोकरीमा जादुको परेवा भरेर देखाउँदछ र पछि जसै जादुको मन्त्र बोलेर उसले फुक्दछ तब तुरुन्तै परेवाहरूद्वारा भरिएको टोकरी बिल्कुलै खाली देखिँदछ। ठिक त्यस्तै प्रकारले अक्षर ब्रह्मद्वारा यो मायावी ब्रह्माण्डको रचना भएको छ। अक्षर ब्रह्मको जादुगरको खेलको परेवाहरूलाई हेरेर परमधामका सुन्दर साथहरू त्यसैमा मस्त छन्। जादुको खेलको म अर्को दृष्टान्त दिँदछु। जादुगरले आँपको बिउ रोपेर पानी हाल्दा एक छिनमै त्यसमा फूल र फल लागे। रङ्गी बिरङ्गी लहराहरू त्यस वृक्षमा चढ्यो। त्यसलाई हेरेर मन भ्रमित हुँदछ र शरीरको पनि सुधि रहँदैन। त्यस आँपको वृक्षको तमासालाई हेरेर चित्त व्याकुल हुँदछ। त्यही क्षणमा त्यो खेल अदृश्य हुँदछ तथा जादुगरको हातमा आँप या बेली केही पनि रहँदैन। त्यस्तै प्रकारले अक्षर ब्रह्मरूपी जादुगरको खेललाई हेरेर सुन्दर साथहरूको चित्त भ्रमित भयो तथा उनीहरू मायावी रङमा रङ्गिएर बाँधिए। मायावी खेललाई हेरेर ब्रह्मात्माहरूले आफ्नो परमधामको मूल शरीरलाई नै बिर्सिएका छन्। यति मात्रै होइन, उनीहरूले आफ्नो मूल घर परमधामलाई नै भुलेका छन्। कमिला समान मायाले हात्ती समान ब्रह्मात्माहरूलाई आफ्नो वशमा गरेको छ। यही नै बडो आश्चर्यको घटना हो। हे सखीहरू हो, यस अद्भुत घटनालाई त हेर। यो बडो आश्चर्यजनक घटना छ। जुन मायावी निद्राको जड नै झुटो छ, त्यस मायाले ब्रह्मात्माहरूलाई हरण गरेर
उनीहरूलाई भ्रममा पारिदियो। सुन्दर साथहरूमा अज्ञान रूपी निद्राको प्रभाव जसै जसै बढ्दै गयो तसै तसै स्वप्नको प्रभाव पनि बढ्दै गयो। अब प्रयत्न गर्दा पनि उनीहरूलाई मायावी खेलबाट बाहिर निकाल्न सकिँदैन। ए सुन्दर साथहरू हो, त्यसैले यो बेहद अर्थात् अखण्ड वाणी भनिएको हो। यसद्वारा म तिमीहरूको अज्ञान रूपी निद्रालाई हटाइदिँदछु, स्वप्नलाई बढ्न दिन्न तथा तिमीहरूमाथि चढेको विषलाई पनि उतारिदिँदछु। कमिला रूपी मायाको मुखबाट हात्ती रूपी ब्रह्मात्माहरूलाई निकालिदिँदछु र भुलेका ब्रह्मात्माहरूलाई तारतम ज्ञानद्वारा उनीहरूको वास्तविक शरीरको परिचय गराइदिँदछु। सतगुरु धनीको अनेक वचनहरूलाई भनेर क्षीर र नीर अर्थात् ब्रह्म र मायाको निरूपण गरिदिँदछु। सांसारिक झुटो मायालाई झुटो भनेर सच्चा ब्रह्म आत्माहरूलाई मोह सागरबाट पार गरिदिँदछु। यस प्रकारले सुन्दर साथहरूलाई तारतम वाणीको रस पिलाएर उनीहरूको कार्य अर्थात् मनोकामनाहरूलाई पूर्ण गरिदिँदछु। अखण्ड तारतम ज्ञानको रस पिलाएर सुन्दर साथहरूलाई मूल घर परमधाममा पुर्याइदिँदछु। धन्य छ त्यो तारतम ज्ञान जसद्वारा यस ब्रह्माण्डमा सम्पूर्ण प्रकाश फैलिएको छ। तारतम ज्ञानको यो प्रकाश सुन्दर साथहरूलाई मायाको खेल देखाउनका लागि अर्थात् परमधाममा बसी बसी हामी मायाको खेल हेरिरहेका छौँ भन्ने अनुभव गराउनका लागि ल्याइयो। संसारका अरू जीवहरू त अलग अलग प्रकारले मायामा बाँधिएका छन्। ये सुन्दर साथहरू हो, म दोस्रो र तेस्रो भनेर यसै कारणले भन्दछु कि किनभने सुन्दर साथहरूले मायालाई अधिक महत्त्व दिएका छन्। सुन्दर साथहरूले स्वप्नवत मायालाई सत्य मानेर हेरिरहेका छन्। त्यसैले मलाई यस प्रकारले विचार गरेर तिमीहरूलाई त्यसो भन्नु पर्यो। हे सुन्दर साथहरू हो, तारतम ज्ञानमाथि विचार गरेर यो स्वप्नवत मायालाई छोड्यौ भने दुवै लोक अर्थात् यो संसार र परमधामको सबै सुखहरूको प्राप्ति हुनेछ। त्यसैले यस स्वप्नवत संसारलाई आनन्दपूर्वक हेर र हाँस्दै हाँस्दै परमधाममा पनि जागृत हो। तारतम ज्ञान समान बुझ्न योग्य अर्को कुनै मार्ग छैन। त्यस्तै प्रकारले सुन्दर साथहरू भन्दा बाहेक यस संसारका सबै जीवहरू स्वप्नका हुन्। त्यसैले मायालाई झुटो सम्झिएर सबै सुन्दर साथहरूलाई जागृत गरिदिउँ ताकि उनीहरूको मनमा मायावी खेल हेर्ने इच्छा बाँकी नरहोस्। त्यसैले दुवै कुराहरू अर्थात् संसार र परमधाम देखाएर आनन्दसँग यो स्वप्न अवस्थालाई स्वप्नमा नै मिलाइदिँदछु। इन्द्रावतीले धामधनीको चरणमा प्रणाम गरेर भन्दछिन् कि मैले सुन्दर साथहरूलाई युक्तिपूर्वक मायाबाट जगाइरहेकी छु।